नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुमा आज उपस्थित भइसकेको छु भने तपाई सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिइरहनु भएको छ र इन्टरनेटको माध्यमबाट यो भिडियो हेरेर साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको यो भिडियो मैले Redmi Note 5 मोबाइलको अनबक्सिङ तथा यो मोबाइलबाट खिचेका केही तस्बिरहरुको नमुना म हजुरहरुमा आज प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। त्यसोभए आउनु सुरु गरौँ यो Redmi Note 5 AI को अनबक्सिङ तथा यो मोबाइलबाट खिचेका केही फोटोका नमुनाहरुको यो भिडियो। साथीहरु, यो हो Redmi Note 5 AI एडिसन ड्युअल सिम 64GB रोम र 4GB र्याम 4G LTE ब्ल्याक र यो बक्सको पछाडिपट्टि माथितिर Redmi Note 5 लेखिएको छ र त्यसको तलपट्टि 5.99 फुल स्क्रिन डिस्प्ले 18:9 एस्पेक्ट रेशियो र ड्युअल PDF क्यामेरा 1.4 माइक्रोन लार्ज पिक्सल लेखिएको छ। 13MP फ्रन्ट क्यामेरा, सेल्फी लाइट, 4000 mAh ब्याट्री, हाई क्यापासिटी ब्याट्री लेखिएको छ। 636 40 नानोमिटर अक्टा कोर प्रोसेसर लेखिएको छ र यसको तलपट्टि Redmi Note 5 ब्ल्याक लेखिएको छ। 4GB र्याम 64GB रोम लेखिएको छ। साथीहरु, अब म यो Redmi Note 5 AI मोबाइलको बक्सलाई खोल्न गइरहेको छु। साथीहरु, यो मोबाइलको बक्स खोलेर हेर्दा यो बक्सको माथिल्लोपट्टि भागमा यो मोबाइलको कभर राखिएको छ। यो मोबाइलको पछाडिपट्टि राख्ने कभर हो। यो प्लास्टिकको कभर हो। र साथीहरु, यो हो Redmi Note 5 AI पावर ड्युअल क्यामेरा लेखिएको छ। वाइड एंगल एन्ड लो लाइट फोटोज लेखिएको छ र त्यसको तलपट्टि 13MP फ्रन्ट क्यामेरा AI पावर ब्युटी, त्यसको तलतिर क्वालकम स्न्यापड्रागन 336 40 नानोमिटर अक्टा कोर प्रोसेसर लेखिएको छ। अब म यो प्लास्टिकलाई निकाल्छु र साथीहरु, यो मोबाइलको पछाडिपट्टि भागमा IMEI नम्बर लेखिएको छ। यसको अतिरिक्त यो फोनको बक्समा यो म्यानुअल बुक आएको छ र यो चार्जर भइहाल्यो। तर साथीहरु, यो फास्ट चार्जर होइन नि फेरि, र मोबाइलबाट फाइलहरु लेनदेन तथा मोबाइल चार्ज गर्नको लागि यो USB डाटा केबल र यो बक्सभित्र रहेको सामानमध्ये अन्तिम सामान हो यो सिम इजेक्टर टुल। साथीहरु, यति नै सामानहरु हो यो Redmi Note 5 AI मोबाइल किन्दाखेरि बक्सभित्र हुने सामानहरु। अब मैले यो फोनलाई स्विच अन गर्छु। यो मोबाइलको दायाँपट्टि भागमा दिएको छ भोल्युम तलमाथि गर्ने बटन र त्यसको तलपट्टि दिएको छ पावर अन अफ गर्ने बटन। मोबाइलको तलतिर भागमा स्पिकर छ, त्यसपछि चार्जिङको लागि USB पोर्ट छ, त्यसपछि माइक छ र त्यसपछि 3.5mm ज्याक राख्ने ठाउँ दिएको छ र यो मोबाइलको बायाँपट्टि सिम राख्ने ठाउँ दिएको छ। र साथीहरु, त्यसैगरी यो मोबाइलको माथितिर भागमा सेकेन्डरी माइक र IR ब्लास्टर दिएको छ। यो मोबाइलको पछाडिपट्टि भागमा 12 मेगापिक्सल प्लस 5 मेगापिक्सल क्यामेरा दिएको छ र त्यसको छेउमा फिङ्गरप्रिन्ट स्क्यानर सेन्सर दिएको छ। साथीहरु, मैले यो मोबाइललाई छिटो रूपमा प्रयोग गर्ने अवस्थामा लिएर आउँछु। हजुर साथीहरु, यो हो Xiaomi कम्पनीको Redmi Note 5 AI एडिसन। साथीहरु, यो Redmi Note 5 AI एडिसन Redmi Note 5 Pro जस्तै छ। हेर्दा त उस्तै देखिन्छ, तर केही भिन्नताहरू छन्। बाँकी सबै Redmi Note 5 Pro जस्तै हो। साथीहरु, तपाईहरुले यो Redmi Note 5 AI दुईटा भर्जनमा पाउन सक्नुहुन्छ। 25GB रोम 3GB र्याम र 64GB रोम र 4GB र्याम गरेर तपाईहरुले दुईटा भर्जनमा यसलाई पाउन सक्नुहुन्छ।
हस्त साथीहरू, Redmi Note 5 AI एडिसनको अनबक्सिङ तथा यो मोबाइलबाट खिचेका केही फोटोका नमुनाहरूको भिडियोलाई म यही बिट मार्न चाहन्छु। तपाईका जीवनका पलहरू शुभ रहोस् भन्ने कामनाका साथ म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।